انا
ल ठीक छ हाम्रो युट्युब च्यानलमा आउनु के भन्छ यसलाई के भन्छ निस्किरहेको छ अनि अब आजको बिहेको एकदम अग्रजको बिहे होइन रमाइलो छ हिजो जन्तीको यो त धेरै चिसोले चाहिँ सतायो त्यही पनि आज एकदम यो भिडियो मार्फत नै अब नव दुला र दुलहीलाई होइन शुभकामना दिनु नि त ए उहाँलाई शुभकामना त हिजो अस्तिदेखि नै छ होइन बिल्कुल तर दुलाको जन्ती जाँदाखेरि धेरै चिसोले साह्रो पारेकोले गर्दा त्यतिकै दुलाई आउँछ त त्यही त हो त्यतिकै छोरी चाहिँ पाइँदैन होइन छोरी चाहिँ त्यतिकै पाइँदैन तर पनि अब तामाङको तामाङको फ्याफुला पनि पुङ त ढल भयो भने सातवटा फेरि तिर्नु एउटा पुङ ढल्यो भने सातवटा पुङ चाहिँ तिर्नुपर्ने अरे तिर्नुपर्ने डन्ड हाम्रो ढलेन नि हाम्रो ढलेन रातभरि फेरि बेलुकादेखि बिहान उज्यालो बेहुली मान्छेसम्म राख्नु पर्यो थपेको त ढल्ला पुङ भनेको बत्ती हो दुईटा थियो त्यहीँ होइन जम्मा त्यो भएको एउटा त्यहीँ भएको त्यहीँ भएकै त्यही हो भएकै त्यही हो तिर्नु पर्ने होइन सचेत चाहिँ बनाएको अनि तेलको पनि धेरै विवाद भयो हजुर पहिला सुरुमा के भनेको थियो उनीहरूले हामी तेल माग्नु तेल सक्यो भनेदेखि हामी तेल दिन्छौँ भनेको थियो भरे हामीले तेल किन्नु लगायो अनि तेल किन्नु लगाएर त्यो तेल चाहिँ त्यहाँ चाहिँ लगेर राखिदिएपछि उनीहरूले के गरेर राति चाहिँ होइन त्यो थाहा भएन तेल किनेर रातभरि बाल्नु पऱ्यो नि त अनि त्यो पुङ रहेछ त सबैभन्दा खतरा चाहिँ पुङ त्यो ड्युटीको ड्युटी ड्युटीको ड्युटी त्यो त अब सेनाको ड्युटी भन्दा पनि खराबको खराबको डेन्जर हो नि त ढलेन ढलेन राम्रो त्यहाँ ओछ्यान नगराउनु बस्नु पाइने त्यहाँ होइन सचिव सरको नि अनुभव मेरो उहाँले भने सेम एउटै हो सबै उहाँ सर जानु भएन हजुर मैले भनिसकेँ सोजन सर तपाईँ पनि भनिदिनु एकदम राम्रो भयो तर बिचमा मणि भाइले छोडेर हिँड्नुभयो त्यो दुःख लाग्दो कुरा नाच गान धेरै राम्रो भयो जे रमाइलो रातभरि बस्नु धेरै नाच दाइ जानु भएको थियो म गएको थिइनँ होइन तर जे हुनुभयो यहाँले उहाँले भन्नुभयो मेरो त्यही हो त्यही त हाम्रो ज्ञानदीप सर जस्तै हो एकदम रमाइलो भयो रमाइलो त्यहाँ चाहिँ म दोस्रो टाइम चाहिँ त्यहाँ म जन्ती गएको हजुर आजभन्दा निकै वर्ष अगाडि होइन मेरो दाइ भनिराजको पहिल्यै पहिला पनि गएको थियो त म त गएको थिएँ दोस्रो टाइम हो तपाईँ चाहिँ पुङरुङ नै दोस्रो अनुभव ठिक छ अनि आफ्नो पनि देखाउनु पऱ्यो न मान्दैन गोविन्द सर त भएको भएको